तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अन्तत विप्लवले चुनावमा भाग लिने भयो। नेकपा माओवादी केन्द्रसँग तालमेल गरेर जाने हेटोडाको मेयरमा संविधान सभा सदस्यदेखि वडा अध्यक्षसम्म आकांक्षी नेकपा एमालेको वैशाखी टेकेर चुनाव जित्ने सपना नदेखे हुन्छ महासचिव शङ्कर पोखरेल। अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा तरङ्ग, किन आयो अमेरिकी सेनाको जहाज नेपालमा, यस्तो छ वास्तविकता सम्पूर्ण जानकारी। निर्वाचन आयोगले मतदाता नामावली नसारिदिँदा स्थानीय चुनावमा उम्मेद्वार बन्न चाहनेहरूलाई निकै ठुलो मर्का, दुई दलीय प्रणाली, नेकपा एमालेको चुनावी कार्ड यस्तो, झलनाथ खनालको निर्वाचन क्षेत्रमा जनसभा गर्दै एमाले अध्यक्ष ओली। माधव कुमार नेपाल र प्रचण्ड दक्षिणपन्थी अवसरवादीका दुई प्रतिनिधि पात्र भएको शङ्कर पोखरेलको आरोप, अवसरवाद कस्तो हुन्छ थाहा पाउन प्रचण्ड र माधव कुमार नेपालको अनुहार हेरे हुने एमालेको आरोप, मुलुक बहुदलीय राजतन्त्रको अभ्यासतिर जाँदै र एकाएक अमेरिकी सेनाको हवाई जहाज काठमाडौँमा अवतरण गरेपछि एकाएक पूर्व राजाले गरे यति ठुलो घोषणा, गठबन्धन सरकारमा भुइँचालो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि दिनु छ, के भन्न चाहनु छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मात्रै अमेरिकी सेनाको जहाज काठमाडौँमा अवतरण गरे लगतै सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी र सरकारलाई प्रश्न समेत उठेका छन्। विभिन्न सामाजिक सञ्जालमा अमेरिकी सेना किन आयो भन्दै चासोको विषय बनेको छ। आखिर एमसिसी पास भएको 18 दिनपछि अमेरिकी सेनाको जहाज अवतरण गर्नुको मुख्य कारण के हो भन्दै प्रश्न समेत गरिएको छ। यस्तो छ वास्तविकता, सम्पूर्ण जानकारी यो भिडियोमा हामी दिने गर्नेछौँ। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले स्थानीय चुनावमा भाग लिने तयारी गरेको छ। आज शुक्रबारदेखि कपिलवस्तुको शिवगढीमा सुरु भएको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावमा जाने विषयमा अधिकांश नेताहरूले सहमति जनाएका छन्। महासचिव विप्लवले केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा चुनाव उपयोग गर्ने नीति अनुरूप स्थानीय चुनावमा भाग लिने उल्लेख गरेको एक केन्द्रीय सदस्यले बताएका छन्। त्यसमा अधिकांश नेताहरूले सहमति जनाएका छन्। स्थानीय चुनावमा नेकपा माओवादी केन्द्रसँगै तालमेल गरेर जानुपर्ने नेताहरूको धारणा राखेका छन्। उनीहरूले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र उपेन्द्र यादव बाबुराम भट्टराई नेतृत्वको जनता समाजवादी पार्टीसँग पनि चुनावी तालमेल गर्न सकिने बताएका छन्। आजदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा महासचिवको प्रतिवेदनमा स्थानीय चुनाव उपयोग गर्ने स्पष्ट रूपमा उल्लेख गरिएको छ। बैठकमा अधिकांश नेताहरूले धारणा राख्ने क्रममा चुनावमा जानु भन्ने मत बलियो भएको छ। ती सदस्यले भने केही नेताहरूले चुनावमा जानुहुन्न भन्ने मत पनि राख्नु भएको छ, त्यो मत सानो छ, छलफल गर्दै जाँदा बहुमत केन्द्रीय सदस्य चुनावमा जानुपर्ने पक्षमा उभिएको छ। चुनावमा जाने विषयमा पार्टी एकढिका हुने ती केन्द्रीय सदस्यले दावी गरेका छन्। पार्टी चुनावमा नगए नेता कार्यकर्ता नै जोगाउन मुस्किल छ, सबै आफ्नो हैसियतले भ्याएसम्म वडा पालिका र प्रदेशमा चुनाव लड्ने तयारीमा जुटेका छन्। ती केन्द्रीय सदस्यले भने हामीले पार्टी बलियो बनाउनुपर्छ भन्दा परिस्थिति अर्कोतिर जाने देखियो, जेलमा परेका नेता कार्यकर्ता नछुट्ने परिस्थिति बन्ने भयो, त्यसैले चुनाव उपयोग हुने उनको भनाइ छ। स्थानीय चुनाव उपयोग गर्ने नीति अनुरूप विप्लवले यसअघि नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यलाई समेत भेटेका थिए, तर विप्लवको प्रस्ताव वैद्यले ठाडै अस्वीकार गरेका हुन्। वैद्य स्थानीय चुनाव बहिष्कार गर्नुपर्ने निर्णयमा पुगेपछि विप्लव चाहिँ माओवादी सहित एकीकृत समाजवादी र जसपासँग तालमेल गर्ने मनस्थितिमा पुगेको बताइएको छ। यद्यपि उनको पार्टी निर्वाचन आयोगमा दर्ता भएको छैन, त्यसो हुँदा नेकपाले अन्य कुनै पार्टीको चुनाव चिन्ह लिएर सोही पार्टीको उम्मेदवारका रूपमा चुनाव लड्ने देखिएको छ।
दर्शमिन त्यसगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको आरोप लगाएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पूरै तयारीका साथ होमिनु जरुरी रहेको औलाएका छन्। प्रचण्डले लेखेका छन्, प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पूरै तयारीका साथ होमिन जरुरी छ। स्थानीय निर्वाचनको मिति नजिकैसँगै प्रचण्ड देश दौडाहालाई तीव्रता दिएका छन्। उनी आज पार्टीको नवनिर्मित भवनको उद्घाटन गर्न सिन्दुरी पुगेका हुन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तोकिएको छ। साथै पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा काङ्ग्रेससँग गठबन्धन हुने नहुने कुरा काङ्ग्रेसको व्यवहारमा भर पर्ने पनि बताएका छन्। सम्मेलनमा बोल्दै प्रचण्डले एमालेसँग गठबन्धन हुने नहुने नेपाली काङ्ग्रेसको व्यवहारमा भर पर्ने बताएका हुन्। एमालेसँग पनि सहकार्य हुन सक्छ भन्नेमा माओवादी नेताको भनाइमा प्रचण्डको धारणा के हो भन्ने पत्रकारको प्रश्नमा उनले भने, तत्काल नेकपा एमालेसँग सहमति हुने सम्भावना देखिएको छैन, तर यो एक हदसम्म काङ्ग्रेसको व्यवहारमा पनि भर पर्छ। काङ्ग्रेसका केही नेताहरूले कुनै हालतमा तालमेल गरिदिन भनेर अतिवाद ढङ्गले बोल्न थाल्नु भएको छ। यसरी नै काङ्ग्रेसले लखेट्न थाल्यो भने परिस्थिति के हुन्छ भन्ने सकिँदैन। उनले राजनीतिमा अनेक सम्भावना रहने भन्दै काङ्ग्रेसले पाखा लगाउन खोजी अरू दलसँग मिलेर अगाडि बढ्ने बताएका छन्। मैले पहिला पनि भन्दै आएको छु, राजनीति सम्भावनाहरूको खेल हो भनेर। त्यही भएर राजनीतिमा असम्भव भन्ने केही कुरा पनि हुँदैन। मैले नेपालमा प्रधानमन्त्री धेरै बनाएको छु। केपी ओलीलाई पनि मैले नै प्रधानमन्त्री बनाएको हो। माधव कुमार नेपाललाई नै मैले प्रधानमन्त्री बनाएको हो। एमालेसँग अहिले त गठबन्धनको सम्भावना छैन, तर त्यो के हुन्छ भन्ने कुरा काङ्ग्रेसको व्यवहारमा भर पर्छ। नेकपा एमालेसँग सहमति हुँदैन भन्न पनि सकिँदैन। अहिले केही काङ्ग्रेसी नेताहरूले माओवादीसँग गठबन्धन गर्ने हुन्न भनेर अतिवादी कुरा गरेका छन्। यसको परिणाम आगामी दिनमा पक्कै थाहा हुन्छ। दर्शमिन त्यसगरी अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज आज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगतै सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आयो भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार आज शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको बताइएको छ। आज आएको जहाजले सधैँझैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो। विमानस्थल स्थित स्रोतले भन्यो, यो पहिलोपटक होइन। यससँगै पनि कूटनीतिक नियोगका सामग्री लिएर जहाज आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 12:45 बजे नै फर्किएको हो। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ। दर्शकबिन त्यसगरी चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओकोले केही चैत्र 26 तारिकमा 2 दिने भ्रमण नेपाल भ्रमण गर्ने तय भएको छ। विदेश मन्त्रीको भ्रमणलाई लिएर दुवै मुलुकबीच तयारी भइरहेको बताइएको छ। स्रोतका अनुसार विक्रमसम्म 2076मा नेपाल र चिनबीच भएको 19 सहमति तथा सम्झौताका सन्दर्भमा विदेश मन्त्री यीको भ्रमण हुन लागेको हो। चिनिया राष्ट्रपति सी जिनफिङको नेपाल भ्रमणका क्रममा दुई देशबीच 19 सहमति तथा सम्झौता भएको थियो। तिनै सहमति र सम्झौताबारे के कति प्रगति भयो भन्नेबारे छलफल गर्न विदेश मन्त्री यीको भ्रमण हुन लागेको स्रोतले बताएको छ। नेपाल सरकारले नेपाल र चिनबीच सीमा समस्या रहेको सार्वजनिक रूपमै कुरा उठाएपछि विदेश मन्त्रीको भ्रमणका क्रममा सो विषयमा पनि छलफल हुने उच्च स्रोतले जानकारी दिएको छ। दुई मुलुकबीच चिन नेपाल सीमा वारपार रेलवे परियोजनाको सम्भावित अध्ययन, सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरण, सीमा व्यवस्थापन प्रणाली जस्ता विषयमा सहमति तथा सम्झौता भएको थियो। भ्रमणका क्रममा विदेश मन्त्री वाङ यी, राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख दलका शीर्ष नेताहरूलाई भेट गर्ने भएका छन्। पछिल्लो समय नेपालमा दुई शक्ति राष्ट्र अमेरिका र चिनको चासो बढ्दै गइरहेको छ। अमेरिकी सहयोग अनुदान एमसिसी सम्झौता संसदबाट अनुमोदन भएपछि नेपालमा दुवै देशले चासो बढाएका छन्। एमसिसी सम्झौतालाई संसदले अनुमोदन गर्नु अघि चिनले मुख रूपमा नै संसदबाट अनुमोदन गर्न नहुने अभिव्यक्ति दिएको थियो। चिनको दबावका बीच पनि नेपालको संसदले एमसिसी अनुमोदन गरेको थियो। संसदले एमसिसी सम्झौता अनुमोदन गरे लगतै चिनिया विदेश मन्त्री यी नेपाल आउनको लागि इच्छा व्यक्त गरेका थिए। सोही अनुसार चिनेस विदेश मन्त्रीको नेपाल भ्रमण आउने तयारी भएको छ।